सर्वप्रथम त सबैजनालाई स्वागत सबैजनाले आउनुभयो अन्तिममा भए पनि मैले एकचोटि फेरि स्वागत आज गुरु पूर्णिमाको दिन हामीले सधैँ कार्यक्रम गर्थ्यौँ डिपार्टमेन्टमा गएको दस एघार वर्षदेखि त्यसैको निरन्तरता भनौँ खास गरी फर्स्ट सेमेस्टरको स्टुडेन्टहरू फर्स्ट पहिलोपटक आएको हुनाले र असाध्यै विषम परिस्थितिमा क्लास लिइरहेको आफ्नो आफ्नो ठाउँबाट साथीहरू पनि त्यति चिन्न नसक्या Uh, त्यसो हुँदाखेरि जोड्नलाई फर्स्ट सेमेस्टरको स्टुडेन्टहरूलाई हामीले सेकेन्ड सेमेस्टरसँग थर्ड सेमेस्टरसँग फोर्थ सेमेस्टरसँग जोड्नुपर्छ केही बोलीहरू भए पनि सुनाउनु पर्छ शिक्षकहरूलाई पनि एउटै मञ्चमा देखाउनु पर्छ भन्ने कुराले ड्राइभ गर्यो र हामीले सल्लाह गरेर गर आज हामी एकै ठाउँमा जतिजना भेला हुन सक्छौँ यो गुरु पूर्णिमाको अवसरमा आफ्ना गुरुहरूलाई सम्झिने आफ्नो विगतलाई सम्झिने र आफ्नो आगतलाई पनि आफ्नो त्यसलाई त्यसमा ढाल्नको लागि प्रेरित हुने र भविष्यको पनि केही कल्पनाहरू गर्ने र आशीर्वादहरू लिने दिने त्यो क्रम भावनात्मक रूपले भित्रबाट बाहिरबाट त्यो गरौँ भनेर आज आयोजना गऱ्यौँ दुधपतिजीलाई हिजो मात्रै कन्ट्याक्ट गरेर चाहिँ तपाईँले कन्ड्याक्ट गरिदिनु भनेर भने दुदापतिजी धेरै धेरै धन्यवाद मैले छोटो एउटा कुरा सेयर गर्न खोजेँ यो लकडाउनभन्दा एक महिना अगाडि ब्रिटेनको त्यहाँनिर स्कुल अफ थट भन्ने छ एउटा धेरै पुरानो इन्स्टिट्युसन हो त्यो ग्यालिलियोको भन्दा अगाडि पनि स्कुल अफ थटले ग्यालिलियोलाई पनि बोलाएको रहेछ लगभग साढे चार सय वर्ष पुरानो त्यो एउटा फोरम रहेछ स्कुल अफ थट लकडाउनभन्दा लगभग डेढ महिना दुई महिना अगाडि उस स्कुल अफ थटले ग्रेट टिचर ग्रेट ब्रिटिस टिचर अफ टु हन्ड्रेड इयर्स भनेर दुई सय वर्षको महान टिचरहरू महान गुरुहरू भनेर दसजनालाई दसवटा गुरुलाई रेकग्नाइज गरेर रहेछ दसवटा गुरुप्रति समर्पित गरेर कार्यक्रम गरेको रहेछ सम्मान गराए रहेछ दसवटा मध्ये नौवटा गुरु त बितिसक्नु भएकोलाई सम्मान गराए रहेछ को कोलाई सम्मान गरेछ त भनेर मलाई आफै जिज्ञासा बढ्यो दुई सय वर्षका ब्रिटिस गुरुहरू को को थिए भनेर मैले यसो चाहिँ पढेँ थोरै पढेँ पहिले परिचय कस्तो कस्तोलाई सम्मान गरियो कस्ता हुनुहुँदो रहेछ त भनेर त्यसमा एउटा गुरु निर पुग्दा म एकदमै सरप्राइज भएँ एकदमै सरप्राइज भएँ त्यस उहाँको बारेमा म थोरै यहाँनिर उल्लेख गर्न चाहे उहाँको नाम एडवर्ड ब्रुम हे हेड भन्ने र उहाँ नटिङ एउटा स्कुलको शिक्षक नटिङ गम एडवर्ड ब्रुम हेड र लगभग अठार सय दसतिर दसदेखि अठार सय चालिससम्म उहाँ स्कुलमा त्यहाँ पढाउनुहुन्थ्यो स्कुलको शिक्षक हो उहाँलाई uh, पनि समावेश गरेको रहेछ अनि नाम त मैले सम्झना भएन उहाँको बारेमा पढेँ अनि पढ्दाखेरि uh, मैले थाहा पाएँ म एकदमै सरप्राइज भएँ एक्चुली एक, म आई वाज रियली really गुज बम्ब मतलब really म एकदमै आई वाज रियली थ्रिल्ड मेरो एकदमै रौँहरू ठाडो ठाडो भयो अरौं है अनि मैले uh, uh, त्यसको डकुमेन्टहरू डाउनलोड गरेँ केही हाम्रो कोभिडकै के अगाडिको महिनामा अगाडिको हप्तामा मैले त्यो पढेँ लेखेँ पनि एउटा आर्टिकल पनि लेखेर पठाएँ पठाएको छु उहाँले उहाँ म्याथमेटिक्स पढाउनुहुन्थ्यो नटिङ्गम सायरको स्कुलमा त्यो स्कुलमा चाहिँ अन्डर ग्रेजुएट स्कुल भनेर भन्छन् अन्डर भनेको अहिले कम्पेयर गर्दाखेरि आठ कक्षासम्मको हुँदो रहेछ नाइनदेखि चाहिँ युनिभर्सिटी जानको लागि टेस्ट दिन सक्ने रहेछ अथवा विश्वविद्यालय जान सक्ने रहेछन् अठार सय सन् अठार सय अठार सय दसको कुरा भनिरहेको छु उहाँ त्यो स्कुलमा म्याथमेटिक्स पढाउनुहुन्थ्यो र उहाँले पढाउने कक्षामा विद्यार्थीहरू बाहेक अन्य एउटा विद्यार्थी पनि थियो असाध्यै तीक्ष् बुद्धिको विद्यार्थी थियो उसको उमेर आठ वर्षको थियो र उहाँले त्यसलाई पढाउनु भयो त्यसपछि अर्को जब त्यो प्रमोट भएर अर्को क्लासमा गयो फोर्थमा गयो प्रभावले एक वर्ष उहाँले पढाउनु भयो त्यसपछि त्यो विद्यार्थी चाहिँ डिसेपियर भयो क्लासमा आएन अनि पत्ता लगाउनु किन त्यो भर्ना गरेन किन आएन भनेर उहाँले आफै पत्ता लगाउनु हो उहाँको बु जो जो स्टुडेन्ट थियो स्टुडेन्टको बुवाले चाहिँ उहाँलाई स्कुलबाट निकाल्यो उहाँको घरमा समस्याहरू थिए धेरै कामहरू घरको गर्नुपर्ने स्कुलमा पठाउन सक्दिनँ भनेर निकालेको रहेछ स्कुलमा स्कुलबाट चाहिँ एक वर्ष मात्रै पढ्न दिएको फर्मल एडु एजुकेसन अनि टिचरले बुवालाई गएर सम्झाउनु भयो र त्यो विद्यार्थीलाई गएर भन्नुभयो त्यही पढ्न आऊ त्यहाँ स्कुलमा पढ्न आऊ विद्यार्थी एक दिन आयो पनि झ्यालमा उभिया थियो भित्र बोलाउनु भयो टिचरले पढाउनु भयो असाध्यै उहाँप्रति भित्र एकदमै सामेप्यता भएको थियो हिज अ रियली ब्रिलियन्ट स्टुडेन्ट भनेर उहाँले फिल गर्नुभएको थियो है त्यसरी उहाँ एकदमै खल्लो महसुस गरेर विद्यार्थीलाई ल्याउनु भयो र एक दिनको कुरा हो दुई चार दिन, दिन विद्यार्थी आयो एक दिनको कुरा हो उस उहाँ त्यो विद्यार्थीको बुवा आएर स्कुलमै आएर यसरी भर्ना नगरेको मेरो छोरालाई मैले पढाउन नपठाएको दिउँसो चाहिँ काम गर्ने समयमा तिमीले ल्याउने भनेर त्यहाँ एकदमै उदुम मचाएर रुँदै कराउँदै त्यो सानो बच्चालाई आठ वर्ष नौ वर्षको बच्चालाई घिसार्दै लग्यो भाउले लगे है त्यसपछि त्यो टिचरको टिचिङ सुरु हुन्छ त्यसपछि त्यो टिचरले छोडेन त्यो विद्यार्थी बुवाले त पठाएन तर टिचरले छोडेन टिचरले कुनै न कुनै रूपमा त्यो विद्यार्थीसँग सम्पर्क गर्थ्यो कुनै न कुनै रूपमा फ्री टाइम मिलाऊ भन्थ्यो र कक्षामा बाहिर झ्यालमै आएर पनि बस्छ भन्थ्यो झ्यालमा आएर बस्दा के हुन्थ्यो भने अन्य विद्यार्थीहरूले नदेख्दाखेरि कम्प्लेन जाँदैन थियो नत्र बाउले थाहा पाउँथ्यो अथवा स्कुलको प्रिन्सिपलहरूले थाहा पाउँथे त्यसपछि उसले पनि गाली गर्थ्यो एडमिसन नगरेकोलाई किन पढायो भनेर त्यो किसिमले एक वर्ष बित्यो एक वर्ष बित्दाखेरि त्यो टिचरले भएको कुराबाट विद्यार्थी को थिए म अहिले भन्छु त्यो टिचरले भएको कुराबाट के थाहा हुन्छ भने जुन यो फाइभ क्लासमा त्यो विद्यार्थी पढिरहेको थियो बाहिर झ्यालबाट फाइभ क्लासमा पढ्दाखेरि उसले त्यो बेलाको एट क्लासको एट क्लास भनेको हाई स्कुल क्रस गर्ने जस्तो भयो अहिले एसई जस्तो भयो र ओभियसली त्यो बेलामा स्कुलमा म्याथमेटिक्स एकदमै टफ हुन्थ्यो त्यहाँ एट क्लासमै यो प्लेन टिग्नोमेट्री मात्रै होइन कि स्पेरिकल टिग्नोमेट्री पनि हुने रहेछ हरि हरिजी स्पेरिकल टिग्नोमेट्री पनि पढाइ हुने रहेछ म्याथमेटिक्स अलि रिगोरस थियो त्यहाँ अहिलेसम्म कम्पेयर गर्दा कतिपय कुराहरू त्यति डेभलप भइसकेका थिएन तर जुन कुराहरू थिए ती अलि रिगोरस जान्थे उसले पाँच कक्षा पढ्दाखेरि झ्यालबाट पढ्दाखेरि आठ कक्षासम्मको सबै सवालहरू सबै प्रब्लमहरू उसले सल्भ गर्थ्यो सल्भ मात्रै गर्दैनथ्यो त्यस त्यसको ती प्रब्लमहरू क्रिएट पनि गर्थ्यो नयाँ प्रब्लमहरू पनि बनाउँथ्यो अनि त्यसरी नयाँ प्रब्लम बनाएको प्रब्लमलाई उहाँले इन्करेज गर्नु तिमी बनाऊ अनि त्यो नटिङ्गम शहरमा एउटा लाइब्रेरी थियो, थियो। त्यो लाइब्रेरीमा इलाइट ग्रुपको मान्छेहरू मात्रै जान्थे भनेको धनीहरू अत्यन्त सभ्रान्त फ्यामिलीकाहरू घोडा चरेर डकडक डक गर्दै ब्रिटिसहरू त्यो लाइब्रेरीमा जान पाउने पढ्न पाउने अरू सामान्य सिभिलियनहरू जान नपाउने त्यो टिचरले त्यो स्टुडेन्टलाई लाइब्रेरीको एक्सेस गराउनको लागि त्यस्तै इलाइट ग्रुपको त्यहाँ सभ्रान्त फ्यामिलीका मान्छेहरूलाई एकजनालाई कन्भिन्स गर्न सफल हुनुभयो र उहाँको हेल्पले चाहिँ लाइब्रेरीबाट किताबहरू झिकेर त्यो केटोलाई त्यो सानो केटीलाई दिइने भयो स्कुलमा उहाँले टिच गर्ने कसै गरी र लाइब्रेरीको एक्सेस उपलब्ध गराउने र ऊ लाइब्र त्यहाँ लाइब्रेरीमा गएर र उसले केही समय पश्चात् उसले लाइब्रेरीभित्र पनि यो करोना गएर बसेर कसरी नदेखिने करोना पढ्न सक्छ भनेर दया गरेर माया लागेर त्यो इलाइट एउटा त्यहाँको कर्नेल जस्तो थियो उहाँले अलाउ गराउनुभयो लाइब्रेरीभित्र बसेर त्यो केटोले लगभग एघार वर्ष बाह्र वर्षको उमेरसम्म दुई वर्ष अढाई वर्ष लाइब्रेरीमा भित्र गएर पढेको छ लेखेको छ आफ्नो समयअनुसारले त्यसबाट उसले निकै प्रगति गर्यो उसले धेरै कुराहरू लेख्यो त्यो लेखेको कुरा टिचरलाई लेखे लेखे दिने गर्थ्यो त्यही टिचरलाई दिने गर्थ्यो रफ लेख्थ्यो कागज पत्रमा लेख्थ्यो टुक्रा टुक्रामा लेख्थ्यो अखबारमा लेख्थ्यो विशेष गरी अखबारमै ओभर राइट गरेर अर्को मसीले लेख्थ्यो त्यसपछि त्यसपछि त्यो त्यहाँको लाइब्रेरीको कुराहरू पनि सघायो उसले सिद्धि उसलाई एकदम उसको भित्र चाहिँ ज्वार यति बढ्ता थियो शिष्य त्यस्तै थियो स्टुडेन्ट त्यस्तै थियो उसमा धेरै भोग जागिसकेको थियो अनि उसले किताबहरू किताब पढेको छ धेरै किताबको अन्य किताबहरू उसलाई पढ्न खाँचो भयो त्यही किताबमै रेकमेन्ड गरेका थियो होला सजेस्टेड बुक बुकहरू थियो होला अनि उसले बुकको लिस्ट बनाएर दिन थाल्यो यो किताब मगाइदियो भने केम्ब्रिजबाट अथवा अक्सफोर्डबाट लन्डनबाट मगाइदियो भने नटिङ्गममा हाम्रो लाइब्रेरीमा पनि आउँथ्यो भनेर उसले अप्रोच गर्न थाल्यो र इलाइट ग्रुपले पनि इलाइट ग्रुपका मेम्बरहरूले त्यो लाइब्रेरीको एक वर्षमा एउटा किताब मगाउन पाउने उनीहरूको अधिकार थियो उनीहरूले फी पे गर्थे एउटा मेम्बरले एउटा किताब मगाउन पाउँथे किन्न पाउँथे आफ्नो लाइब्रेरीको लागि है त्यसरी त्यस्तो प्रक्रियाबाट पनि उसले किताब मगाएर त्यहाँनिर त्यही टिचरले त्यो टिचर उसले त्यो टिचरको अटो बाग्रहमा के पनि लेखाएको छ भने कतिपय अवस्थामा उसले आफूले मिसेसलाई थाहा हुन नदिएर मिसेसको पैसालाई उसले सुरुक्क निकालेर त्यो खर्च गरेको छ त्यो विद्यार्थी त्यो स्टुडेन्टमाथि है अनि पछि जब त्यो स्टुडेन्ट पन्ध्र वर्ष क्रस गर्यो सोह्रमा पुग्यो र उसले लगभग आधा बोरा जति पार्सल गर्ने उसले लेखेका कुराहरू उसले बनाएका नयाँ नयाँ थियोमहरू भनौँ म्याथमेटिकल प्रब्लम सल्भ गरेको र त्यसपछि नयाँ नयाँ फङ्सनहरू डेभलप गरेको अनि ती कुराहरू त्यो बोरामा प्याक गरेर पार्सल गरेर क्याम्ब्रिज युनिभर्सिटीको म्याथमेटिक्स डिपार्टमेन्टमा ओपन राखेर रा, त्यो टिचरले पठाउनु र पछि किनभने त्यो टिचरले कोसिस यति कति गर्नुभयो उसको नौ वर्षको उमेरदेखि सोह्र वर्षको उमेरसम्म उसको लागि ऊ उस टिचर हुनुभयो सही टिचर हुनुभयो है पछि म भनौँ त विद्यार्थी को थियो विद्यार्थी थिए थियो जर्ज ग्रिन थियो ग्रिन थियो र उनको ग्रिन ऊ कहिले पनि फर्मल एजुकेसन लिएको मान्छे हो होइन ग्रिन ग्रिनले जम्मा एक वर्ष स्कुलमा पढाएको छ एक वर्ष मात्रै पढाएको छ त्यसपछि उसको बुवाले निकालेर लग्नुभएको हो उसले इन्फर्मल आफै पढेको हो उसको टिचर एकजना हुनुहुन्थ्यो एउटा टिचर हुनुहुन्थ्यो आफू त्यसमा लगनशील थियो कति हार्डवर्क गर्यो कति एकाग्र एकाग्र थियो त्यसपछि त्यो पार्सल पठाइयो म्याथमेटिक्स डिपार्टमेन्टमा क्याम्ब्रिज युनिभर्सिटीमा त्यो पार्सल पुग्यो त्यहाँनिर डेढ वर्षसम्म त्यो पार्सल खोलिएन यतिकै ए यस्तो आएको रहेछ गाउँबाट भनेर डिटेलमा खोलिएन पार्सल आएको छ त्यहाँ भित्र नयाँ कुरा गरेका छन् अब कसले हेरिदिने हाम्रै डिपार्टमेन्टमा नि कतिपय अवस्थामा आउँछ नि लास्टबाट आउँछ डकुमेन्टहरू कसैले के डिस्कभरी गर्यो कोही यङहरूले पठाउँछन् त्यस्तै किसिमले त्यो डेढ वर्ष पछाडि खोलियो र दुईजना प्रोफेसरहरूले खोल्नु भयो खोलेर त्यो हेर्दै जानुभयो छ महिनासम्म त्यसको स्टडी भयो त्यसपछि त्यो स्टुडेन्टलाई तुरन्त टिचरलाई सम्पर्क राखेर नटिङ्गम सार आउने ट्रेनको टिकट काटिदिएर र नटिगम सहरमा छ महिना बस्न सक्ने होस्टलको पनि व्यवस्था गरेर हरेक महिना खाने बस्ने व्यवस्था गरेर त्यसलाई तुरुन्त बोलाउन पठाइयो र छ महिनासम्म त्यो जर्ज ग्रिन सिक्सटिन प्लस इयर्स हाम्रो ग्रिन है म्याथमेटिसियन भनौँ फिजिक्सले थोरै कुरा युज गरेको छ उहाँको म्याथमेटिसियनहरू भन्छन् यति धेरै कुराहरू बाँकी छ भन्छन् जर्ज ग्रिन क्याम्ब्रिज युनिभर्सिटी आउनुभयो त्यसपछि उहाँलाई छ महिनासम्म टिचरहरूले डिस्कसन गरे क्वेसनहरू सोधे अझै सवालहरू प्रब्लमहरू सल्भ गर्न लगाए छ महिना पछाडि जर्ज ग्रिनलाई एकैचोटि पिएचडीमा इनरल गरे क्याम्ब्रिज युनिभर्सिटीमा कुनै पनि फर्मल एजुकेसन थिएन एक एक वर्ष मात्रै स्कुलमा पढेकोलाई एउटा टिचरले कन्सट्यान्टली उसलाई फलो गर्यो कन्सट्यान्टली उसको उसलाई छोड्नै सकेन त्यो विद्यार्थीले पनि आफ्नो जुन भित्रको उत्कण्ठा थियो अथवा जुन भित्र वेब्स थियो एकदमै हट वेब्सहरू निस्किरहेको थियो सिन्कोनाइज हुनलाई खोजिरहेको थियो पर्टिकुलर एरियामा त्यो सक्सेस भयो र आज हामी हामीलाई थाहा छ ग्रिनको कन्ट्रिब्युसनहरू ग्रिन्स थ्योरम ग्रिन्स फङ्सन ग्रिन्स टेक्निक एभ्रिथिङ इभन हाई इनर्जी फिजिक्समा गयो भने त ग्रिनिङ अफ क्वान्टम फिल्ड थियो भनेर भन्छौँ क्वान्टम फिल्ड थियोमा यति धेरै प्रब्लमहरू थियो जब ग्रिन ग्रिनको कन्ट्रिब्युसनहरू त्यहाँ युज गर्न गरिएपछि त्यसलाई फेनम्यानले पछि नेमिङ नै नामै गर्नुभयो एउटा बुक पनि छ यही नाममा ग्रिनिङ अफ क्युअ टी भनेर त्यसैले मैले यो कुरा अहिले सम्झिन चाहे त्यस्ता त्यस्ता शिक्षकहरूलाई दुई सय वर्षका दसजना असाध्यै डेडिकेटेड शिक्षकहरूको लागि सम्मान गरेर बेलायतको त्यो एकाडेमीले पुरस्कृत अथवा सम्मानित गरेको रहेछ त्यस्तो खालको फेरि आएँ धन्यवाद मैले सुनाइसकेको थिएँ र मैले इन्ट्रेस्टिङ कुरा मलाई के लाग्यो भने मैले ग्रिनकोतिरबाट ग्रिनको पार्टतिरबाट यो कुरा मैले पहिले नै दुई वर्ष तिन वर्ष अगाडि पढिसकेका थिएँ प्रभावली मैले सेकेन्ड सेमेस्टर स्टुडेन्टलाई ग्रिनको कुराकानीहरू सुनाइसकेका थिएँ सेकेन्ड सेमेस्टर होइन थर्ड सेमेस्टरलाई प्रभावली कुनै कुनै फङ्सनमा तर फेरि यसपटक चार पाँच महिना अगाडि ग्रिनको टिचरको थ्रुबाट त्यो कुरा पढ्न पाएँ टिचरले गरेको कुराहरू डिटेलमा पढ्न पाएँ उसको बायोग्राफी उसको लेटर्सहरू उसको एटेम्पटहरू उसको घरमा उसले गरेका स्ट्रगलहरू स्टुडेन्टको लागि इन्डिभिजुअल स्टुडेन्टको लागि स्टुडेन्टको लागि म भन्दिनँ उसले आफ्नो त्यो प्रोफेसनको लागि हो आफ्नो आफ्नो विधाको लागि हो आफ्नो एज अ टिचर ऊ यति उच्च स्थानमा उहाँ हुनुहुँदो रहेछ कि उहाँले कुनै पनि सिचुएसनलाई कम्प्रोमाइज गरेर लेट इट डाउन भनेर छोड्नु भएन कन्सटेन्टली लिएर जानुभयो त्यसैले सिचुएसन भनेको सर्भाइभल हुन्छ जुन सिचुएसन होस् न चाहे त्यो अहिलेको सिचुएसन होस् अथवा इभन योभन्दा पनि कठिन सिचुएसन आउने आउन सक्छ हामी इतिहास हेऱ्यो भने धेरै धेरै कठिन सिचुएसनहरू देखिन्छ है डिफ्रेन्ट सिभिलाइजेसनहरू सिभिलाइजेसन डिस्ट्रोय भएको केसेसहरू हेऱ्यो भने धेरै डिफिकल्ट सिचुएसनहरू देखिन्छ ती सिचुएसनहरूमा पनि ड्राइभ गरेर कुनै पनि कुराहरू कन्टिन्युसनमा लिएर जाने भनेको ती युगहरूको टिचरहरू नै हुन् टिचरहरूले नै हुन, क्यारी गरेका हुन् चाहे डकुमेन्टलाई कसरी प्रिजर्भ गर्न सकिन्छ र अर्को सिभिलाइजेसनसम्म कसरी यसलाई बाँचेर राख्न सकिन्छ ताकि अर्को सिभिलाइजेसनले फेरि जिरोबाट स्टार्ट गर्नु नपरोस् है त्यसैले सम्पूर्ण गुरुहरू सम्पूर्ण टिचरहरू रियल टिचरहरू र आज त के छ भने आज टिचर बन्न बहुत गाह्रो छ किनभने हाम्रा स्टुडेन्टले हामीलाई टिचर भनेर रेस्पेक्ट गर्नलाई एकदमै भित्रैबाट रेस्पेक्ट गर्नलाई हामीले खोज्यौँ भने त्यसको लागि हामीले निकै मिहिनेत गर्नुपर्छ किनभने आजको लागि स्टुडेन्टसँग चाहिँ भेरियस वेज अफ टिचिङ्सहरू छ है धेरै कुराबाट स्टुडेन्टले थाहा पाउँछन् हातमा मोबाइल छ कम्युनिकेसनले गरेर वर्ल्डलाई एकदमै सानो बनाएको छ सबैतिरबाट राम्रा राम्रा एन्सरहरू रा आउने बाटोहरू छ Uh, अझै राम्रो बेटर अन्डरस्ट्यान्डिङ अझै हाई स्पिडमा जान सक्ने कुराहरू लर्न गर्न सकिने सिचुएसन छ त्यस्तो अवस्थामा टिचरहरूमा च्यालेन्ज थपिया छ टिचरले आफूलाई एनुअली होइन कि डे बाई डे अपग्रेड गर्नुपर्छ टिचर असाध्य अध्ययनशील हुनुपर्छ अध्ययनशील भएर मात्र पनि हुँदैन रिसर्च uh, पनि साइड बाई साइड जानुपर्छ त्यो अध्ययनलाई चेक गर्ने अध्ययनलाई प्रिसाइज गर्ने अध्ययनलाई सार्प गर्ने भनेकै रिसर्च हो त्यो दुइटा सँगसँगै गएर अपग्रेड हुँदै कन्टिन्युसली गयो भने आजका स्टुडेन्टहरूले हाम्रा स्टुडेन्टहरूले टिचर भनेर रेस्पेक्ट गर्छन् भित्रबाट नत्र भने हाम्रा स्टुडेन्टहरूको टिचरहरूको टिचर हामी भन्छौँ धेरै टिचरहरूमध्ये हामीलाई पढाउनु भएको पनि फलाना टिचरले थियो तर लर्न चाहिने धेरै अभियसली अघि नारायण सरले भन्नुभयो गुगलबाट अथवा डिफ्रेन्ट युनिभर्सिटीमा भएको लेक्चर नोट्सहरूबाट राम्रा राम्रा स्ट्रिममा भएको फाइलहरूबाट भिडियोहरूबाट अथवा युट्युबकै भिडियोहरूबाट त्यहाँबाट जति यति धेरै लर्न गरिएको हुन्छ त्यसको कम्पेरिजनमा आजको टिचरहरूमा च्यालेन्ज थपिया छ हामीहरूमा च्यालेन्ज थपिया छ स्टुडेन्टहरूमा पनि च्यालेन्ज थपिया छ किनभने लर्निङको डाइमेन्सन चाहिँ डिसिप्लिनरी भएको छ डिसिप्लिनरी भएको छ एउटै डिसिप्लिनमा कन्फाइन भएर बस्ने अवस्था छैन त्यसैले धेरै हेभी डोज लिनुपर्ने छ धेरै डेप्थमा जानुपर्ने छ कन्टेन्ट मात्रै होइन कि इन डेप्थ पनि पेनिट्रेसन चाहिँ को अमाउन्ट छैन बढ्त डिमान्ड गर्छ अबको भोलिले त्यसैले सबैजनालाई आजको गुरु पूर्णिमाको हाम्रो यो परम्परादेखि आएको हाम्रो गुरुहरू भनेको हाम्रो वैदिक कालका गुरुहरू प्रतिभाहरू हेरौँ उहाँहरू यति धेरै अपडेट हुनुहुन्थ्यो यति धेरै चिन्तन मनन गर्नुहुन्थ्यो आज चिन्तन मनन चाहिँ घट्या चा, छ बुकको कन्टेन्ट मात्रै बुझ्ने कुरामा गएको छ बुकमा पढेको कुरालाई घोक्ने त्यसपछि बुझ्ने त्यति भएपछि पुग्यो भन्ने छ त्यसमा अझै थिङ्क गर्ने नयाँ कुरातिर जाने अप्लाई गर्ने कुराहरू कम भएको छ ती कुराहरू क्रमशः बढाउँ हाम्रो डिसिप्लिनले अझै त्यो कुरा डिमान्ड गर्छ फिजिक्सले त्यो कुराहरू हामी सबै मिलेर बढाउँ गुरु पूर्णिमाको अवसरमा मैले मेरा अग्रज सिनियर कलिगहरू हुनुहुन्छ यहाँ ईश्वर सर हुनुहुन्छ रामप्रसाद सर हुनुहुन्छ ओम सर हुनुहुन्छ लगायत मेरा सहपाठीहरू हरि सर इभन चाहिँ धेरै सहपाठीहरू म अहिले झट्ट अघि सम्झेँ मल्लिकजीले बनाएको इलेक्ट्रोनिक म्यानुअलहरूबाट मल्लिकजीले जुन टेक्निकले नि ट्रुथ टेबुल अथवा त्यो प्लट बनाउनु भएको थियो त्यो उहिले धेरै पहिलेको कुरा हो त्यो मैले सिक्याएको छु मैले लर्न गराएको छु त्यसपछि मैले त्यो अनुसारले बनाएको छु त्यो त्यो मल्लिकजी त्यसको लागि चाहिँ म कहिले पनि बिर्सिन मेरो गुरु नै गुरु हुनुहुन्छ जुन किसिमले उहाँले म्यानुअलमा आफ्नो तालले आफ्नो किसिमले लग्नुभयो सेकेन्ड सेकेन्ड इयरको म्यानुअल जुन अहिले हामीले त्यसलाई अलिकति मोडिफाई गरेका छौँ मल्लिकजीले नै कन्ट्रिब्युट गर्नुभएको छ है त्यसैले हामीले एकअर्काबाट सिक्ने हो आफूलाई अपग्रेड गराउने हो भने राम्रोतिर जानलाई हामीलाई गाह्रो छैन विद्यार्थीहरूलाई त माधव सरले भने जस्तो माधव भाइले भने जस्तै कुरा म रिपिट गर्छु अहिलेको स्टेजमा तपाईँहरूले गर्नुपर्ने कुरा तिनवटा छ त्यो तिनवटा कुरा भनेको के हो भने हार्ड हार्ड वर्किङ वर्किङ हार्ड हार्डवर्किङ पहिले यही नै कुरा छ सबभन्दा त्यस पछाडि अरू कुरा आउला सिन्सियरिटी र अरू कुरा आउला डेडिकेसन कन्सन्ट्रेसन त्यो कुरा आउला अहिले त हार्ड वर्क नै डिमान्ड गर्छ किनभने यसले तपाईँको अन्डरस्ट्यान्डिङहरू बढाउँछ अन्डरस्ट्यान्डिङ अहिले चाहिने एकदमै अन्डरग्राड लेभलमा भएको हुन्छ यो कुरा हामी पछि पनि डिस्कस गर्छौँ आज अन्तमा मैले सबैजनालाई गुरुकुणाको अवसरमा शुभकामना पनि दिएँ आफ्नो तबरबाट मैले विस पनि गर्छु सबैलाई आफ्नो आफ्नो प्रगति होस् हाम्रा कलिगहरूको हाम्रो सिनियर सरहरूको साथै मेरा विद्यार्थीहरूको फोर्थ सेमेस्टरका विद्यार्थीहरूको साध्यै सिस्टमसँग परिचित भइसकेको हार्ड वर्किङ हार्ड वर्किङ हार्ड हार्ड वर्किङको फेजबाट माथि गइसकेको कन्सन्ट्रेसन ब्रिलियन्सी एक्स्ट्रा अर्डिनेरी कसरी बन्ने कुरा परिचित भइसकेको अलिकति नजिकै पुगिसकेको थर्ड सेमेस्टरको स्टुडेन्टहरू पनि हार्ड वर्किङ को स्टेजमा क्रस गर्दै अब अलिकति इनोभेसनतिर बेटर अन्डरस्ट्यान्डिङतिर प्रवेश गरिसकेको फर्स्ट र सेकेन्ड सेमेस्टरलाई चाहिँ म किन हो किन सेकेन्ड सेमेस्टरलाई पनि हार्ड वर्किङ हार्डवर्किङ हार्डवर्किङ एन्ड वर्किङ नै भन्छु एक्सेप्सन केही स्टुडेन्टहरू बाहेक यति भन्दै आज मेरो मैले आफ्नो मन्तव्य लास्टमा समय वर्ता लिएँ तर पनि मलाई एडवर्डको uh, कुरा सुनाउन मन लाग्यो ग्रिनको uh, कुरा इन्डाइरेक्ट वेमा सुनाउन मन लाग्यो शिष्य uh, र गुरुको कुरा uh, त्यसको धेरै लामो अझै एक्सटेन्सन छ uh, त्यसका कथा अझै लामो छन् ती कथाहरू आफै एक्सप्लोर गरेर पढ्नु होला ग्रिनको लाइफ उसको स्ट्रगल uh, र त्यस पछाडि उसको लेट पिएचडी गरिसकेपछि के के गर्यो भन्ने कुरा त्यस्तै त्यो टिचरको पनि एकदमै ट्राजिक स्टोरी छ मैले आजको दिन चाहिँ त्यो टिचर र स्टुडेन्टको ट्राजिक कुरा चाहिँ टिचरको ट्रेजिक र स्टुडेन्टको सक्सेस कुरा चाहिँ सुनाउन मलाई भित्रबाट किन त्यति म मन लागे यति भन्दै मैले आफूलाई आज यतिमै सीमित राखेँ सबैलाई पुनः धेरै धेरै धन्यवाद राजु सर दुरापति सर अब हामी बिधबारी हुने होला ए इनफर्मल मैले फर्मल हाम्रो फर्मल नगर्नु इन्फर्मलै प्रोग्राम थियो त्यसलाई मैले एन्ड गरे